ओके हेलो एभ्रिवान फेरि पनि वेलकम ब्याक छ हजुरहरूलाई फ्रन्ट इन्ड डेभलपमेन्टको ट्युटोरियलमा। आज हामी डे 14 मा छौँ र डे 14 मा चाहिँ आज हामी सिएसएसको बोर्डर्सहरूको बारेमा र ब्याकग्राउन्ड इमेजेसको बारेमा चाहिँ बुझ्छौँ। सो हिजोको भिडियोमा चाहिँ हामीले सिएसएस कलर्सको बारेमा बुझेको थियौँ र त्यहाँ मैले थोरै सिएसएसको बोर्डरहरू चाहिँ कसरी बनाउँछ नि भनेको थिएँ। सो आज चाहिँ हामी सिएसएसको बोर्डरको बारेमा बुझ्छौँ, बोर्डरमा कसरी के गर्ने भनेर होइन, त्यो कुराहरू चाहिँ आज हामी बुझ्छौँ है त। त्यसको लागि चाहिँ पहिला सुरु भिजुअल स्टुडियो कोड गरौँ होइन। ओके, भिजुअल स्टुडियो कोड खोलौँ। भिएस कोड। ओके ओके, यहाँ अलरेडी मेरो हिजोको चाहिँ यहाँनिर सिएसएस कलर्सको फाइल रहेको छ। सो यसलाई चाहिँ म अहिले हटाइदिन्छु र म एउटा नयाँ एचटिएमएल फाइल बनाउँछु, बोइलर प्लेट तान्छु र म चाहिँ यहाँनिर एउटा सिएसएस बोर्डर्स अनि कमा ब्याकग्राउन्ड इमेज यसरी टाइटल एउटा राखिदिन्छु र अहिलेको लागि यहाँनिर H1 बनाउँछु एउटा H1 दिस इज हेडिङ होइन। अनि यसलाई चाहिँ म लाइभ सर्भरबाट रन गर्छु अहिलेलाई, ओपन विथ लाइभ सर्भर है। ओके, म लाइभ सर्भरबाट रन भइसकेको छ। लाइभ सर्भरबाट एकचोटि रन यहाँ देखाइहाल्छु म। ओके, दिस इज हेडिङ भनेर यहाँ आइसकेको छ है। ओके, मेरो यसलाई क्रस गर्छु। ओके, अब यसपछि म एउटा प्याराग्राफ बनाउँछु। प्याराग्राफमा चाहिँ दिस इज फर्स्ट प्याराग्राफ भनेर लेख्छु। अनि ओके, यहाँ हामी दिस इज फर्स्ट प्याराग्राफ आइसकेको छ। अब यसमा चाहिँ म एउटा आइडी दिन्छु। हिजो पनि मैले सेम नै गरेको थिएँ। आइडीमा चाहिँ फर्स्ट भनेर लेख्छु है त। अब म चाहिँ यहाँ माथि एउटा स्टाइल दिन्छु। अहिलेलाई मैले सबै इनलाइन सिएसएस गरेको छु, मैले एक्सटर्नल सिएसएस गरेको छैन है। इन्टरनल सिएसएस गरिरहेको छु है। इनलाइन सिएसएस भन्दैन यसलाई है। एक्सटर्नल सिएसएस पनि गर्न चाहिँ मिल्छ, तर म अहिले यसमै गर्छु ताकि बुझाउन सजिलो होस् भनेर है। सो अहिले चाहिँ हामी यहाँ आइडी फर्स्ट भइसकेपछि अब आइडीको नाम लागि हामीले चाहिँ एज गर्छौँ, एज फर्स्ट। अनि यहाँ चाहिँ के गर्छौँ भन्दाखेरि कलर। अब हिजो चाहिँ हामीले के गर्थ्यो, कलर रेड दिएको थियो है। हिजो हामीले यति गरेको हो नि त होइन। सो आज चाहिँ हामी के गर्छौँ भन्दाखेरि ब्याकग्राउन्ड कलर पनि दिन्छौँ। ब्याकग्राउन्ड कलर चाहिँ म येल्लो दिन्छु है त। ब्याकग्राउन्ड कलर येल्लो दिएपछि के हुन्छ, मेरो ब्याकग्राउन्ड कलर जुन चाहिँ येल्लो हुन्छ है। अब हामीले ब्याकग्राउन्डमा चाहिँ हामीले हाइट र विड्थ पनि दिन मिल्छ। जस्तै मैले यसमा हाइट दिएँ अरे, कति हाइट दिएर 100 पिएक्स हाइट दिएर भनेपछि के हुँदो रहेछ हेर्नु त। भनेपछि यो ठुलो हुँदो रहेछ, हाइटमा ठुलो हुँदो रहेछ। योसँग हामीले यसको वेट पनि दिन मिल्छ है। वेट चाहिँ जस्तै मैले यसमा 455 पिएक्स हालेर है, यसको वेट पनि 455 पिएक्स हालेपछि यहाँ सक्नुहुन्छ हजुरको वेट पनि यहाँ 455 पिएक्स छ। अहिले जुम भएर यत्रो देखिरहेको छ। म एकचोटि यसलाई घटाएर जस्तै मलाई 100 पिएक्स चाहिँ बनाइदिन्छु है त। सानो भयो नि त वेट पनि होइन। सो अहिलेलाई 100 पिएक्स होइन, म यसलाई 150 पिएक्स हाल्छु। ओके, यत्रो भयो हाम्रो यो ब्याकग्राउन्ड चाहिँ यत्रो भयो है। अब हामीले यसमा बोर्डर पनि बनाउनु चाहिँ मिल्छ है। अब बोर्डर बनाउनको लागि चाहिँ हजुरहरूले पहिला सुरु बोर्डरको चाहिँ हामीले यसमा कलरहरू पनि दिन मिल्छ। पहिला सुरु चाहिँ बोर्डर के गरौँ भन्दाखेरि पहिला सुरु बोर्डरको रेडियस बनाऊँ है त। बोर्डरको रेडियस बनाऊँ। बोर्डरको रेडियस चाहिँ म दिन्छु 3 पिएक्स है। अब यहाँ हेर्न सक्नुहुन्छ बोर्डरको मैले बोर्डर रेडियस भनेर 3 पिएक्स दिएछु होइन। तर यहाँ के पनि चेन्जेस आयो त छैन, नै आएको चेन्जेस। किन भन्दाखेरि बोर्डर पहिला सुरु रेडियस 3 पिएक्स दिएपछि हामीले अर्को भनेको बोर्डरको स्टाइल पनि दिनुपर्ने हुन्छ। जस्तै बोर्डरको हामीले स्टाइल दिन्छौँ है त। बोर्डरको स्टाइल दिन्छौँ सोलिड भनेर दिन्छौँ है त। सोलिड भनेर दिइसकेपछि अब हेरौँ त यसले यहाँ बोर्डरले बनाइदियो नि रेड कलरको। सो बोर्डरले रेड कलरको बनाइदियो है। कलर जुन हाम्रो चाहिँ यहाँ रेड छ नि त। सो यसले चाहिँ यहाँनिर रेड कलर यहाँ चाहिँ यसले बोर्डर बनाइदिएको छ। हामीले बोर्डरको छुट्टै कलर पनि बनाइदिनु मिल्छ। जस्तै मैले बोर्डर यहाँ कलर भनेर बनाइदिएँ, मैले बोर्डर कलर चाहिँ ग्रिन बनाइदिएँ भने के हुन्छ, मेरो बोर्डरको कलर चाहिँ ग्रिन भयो है त। यी बोर्डरको कलर चाहिँ ग्रिन भयो है। अनि रेडियस भनेको चाहिँ के हो भन्दाखेरि जस्तै हजुरहरूले यहाँ छेउछाउतिर देख्नुभएको छ नि, यो अलिकति कर्भ देख्नुभएको छ नि, यो कर्भ यसलाई चाहिँ रेडियस हुन्छ। जस्तै मैले यसलाई 30 पिएक्स बनाइदिन्छु भने मेरो यो चाहिँ अझै कर्भ हुन्छ यसरी है। 30 भन्दा म 13 बनाऊँ है त। अलिकति यसरी कर्भ हुन्छ, साइड साइडको चाहिँ कर्भ हुन्छ है त। हो, यसलाई चाहिँ हामीले बोर्डरको रेडियस भन्छ। बोर्डरको स्टाइल भनेको चाहिँ सोलिड हुन्छ। बोर्डरको स्टाइल अरू पनि हुन्छ। जस्तै बोर्डर स्टाइल के हुन्छ, एउटा सोलिड भयो, अर्को भनेको जस्तै डटेड हुन्छ होइन। डटेडमा चाहिँ हाम्रो डट डट डटको बोर्डर आउँछ। यसरी थुप्रै खालको हाम्रो चाहिँ बोर्डर स्टाइल हुन्छ। अहिले चाहिँ म सोलिड नै दिन्छु।
होइन। अब यति कुराहरू हामीले यसरी लेख्नुभन्दा चाहिँ हामीले एउटै ठाउँमा चाहिँ यसरी सबै कुराहरू चाहिँ लेख्नु मिल्छ। अब हामीले बोर्डरको रेडियस दियौँ, स्टाइल दियौँ, कलर दियौँ नि त। अब मैले सबै हटाएर मैले एउटैमा दिन नि मिल्छ। जस्तै मैले बोर्डर लेख्छु, बोर्डर लेखेर के गर्छु भन्दाखेरि बोर्डर लेखेर चाहिँ सिधै म यसमा चाहिँ अब मैले सबै कुरा लेख्नु जस्तै 4px सोलिड होइन, सोलिड ग्रिन मैले यसरी दिएँ भने चाहिँ मेरो बोर्डर आएको जस्तै भन्छ यी। यो चाहिँ बोर्डर हामीले एउटै ठाउँमा जस्तै अघि हामीले दुईवटा यसरी तिनवटा बनाएर लेखेको थियो भन्दाखेरि जस्तै बोर्डर कस्तो हो त 4px को बोर्डर हो, सोलिड हो, कलर चाहिँ ग्रिन हो र कलर हामीले चाहिँ 8GB नै यसरी छान्न चाहिँ मिल्छ है त है। अब यो चाहिँ हजुरहरूले अगाडिको भिडियोमा बुझिसक्नु भएको होला बोर्डरको कलरको बारेमा होइन। अब अर्को भनेको चाहिँ हाम्रो यसो गरौँ न। अब अर्को बोर्डरको लागि चाहिँ म एउटा अर्को प्याराग्राफ बनाउँछु। पी दिस इज सेकेन्ड प्याराग्राफ भनेर होइन। यहाँ यसको मुनि दिस इज सेकेन्ड प्याराग्राफ आउँछ। यसलाई नै म एउटा आइडी दिन्छु है त। आइडी चाहिँ म के गर्छु, आइडी चाहिँ म सेकेन्ड भनेर बनाउँछु है त। अब यहाँ स्टाइलभित्रै म एउटा ह्याज सेकेन्ड भनेर बनाउँछु। अनि यहाँ पनि सेम म हाइट पनि दिन्छु यसको, हाइट 100px होइन। विथ कति छ विथ यसको माथि जति छ सेम दिन्छु म। त्यो माथि यति दिनमा माथि सबै सेम है, सबै सेम नै गरिदिउँ न तल पनि। ओके है, तल पनि सेम भयो नि। दिस इज फर्स्ट प्याराग्राफ, दिस इज सेकेन्ड प्याराग्राफ, अघिसम्म सेम भयो नि। अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि जस्तै मलाई बोर्डर चाहिँ माथिको कलर चाहिँ फरक, साइडको कलर फरक, तलको कलर फरक, एउटै कलर होइन कि मलाई चारवटा चाहिन, चारवटा डिफ्रेन्ट कलर चाहिन्छ भने चाहिँ के गर्ने भन्दाखेरि पहिला सुरु बोर्डर कस्तो बनाउने, बोर्डर चाहिँ हामीले बोर्डरको चाहिँ स्टाइल बनाउनु पऱ्यो पहिला सुरु होइन। बोर्डर पहिला सुरु बोर्डर टप बनाउँछु म। बोर्डर टपमा चाहिँ कस्तो अरे भन्दाखेरि 2px को बोर्डर बनाउँछु जो चाहिँ सोलिड होस् अनि यो चाहिँ मेरो ग्रिन कलरको होस् है। यो भए चाहिँ मेरो कस्तो हुँदाखेरि माथिपट्टि मात्रै बोर्डर आयो नि, हजुरले दिन्छ माथिपट्टि मात्रै बोर्डर आयो नि, अरू ठाउँमा बोर्डर आएन नि त। यो भनेको चाहिँ टपमा बोर्डर के। अब यसै गरी मेरो बोर्डर बटममा चाहियो अरे मलाई, बटममा है, बटममा चाहियो अरे। बटममा चाहिँ कस्तो कलर चाहियो अरे भने बटममा चाहिँ 2px को नि बोर्डर, सोलिड बोर्डर अनि बोर्डरको कलर चाहिँ मलाई भोइलेट भोइलेट चाहियो है। अब मेरो बटममा चाहिँ कस्तो भयो, भोइलेट कलर भयो। यसै गरी मलाई लेफ्टमा पनि बोर्डर चाहियो अरे भनेपछि बोर्डर लेफ्ट भन्ने हुन्छ, बोर्डर लेफ्ट होइन। बोर्डर लेफ्टमा पनि 2px को बोर्डर चाहियो, सोलिड बोर्डर चाहियो। यसमा चाहिँ मलाई कुन कलर चाहियो भन्दाखेरि यसमा चाहिँ मलाई ब्ल्याक कलर चाहियो अरे होइन। अब यता चाहिँ मेरो ब्ल्याक कलर है। अब यसै गरी मेरो बोर्डर राइट पनि चाहियो, बोर्डर राइट होइन। अब बोर्डर राइटमा चाहिँ मलाई 2px को बोर्डर, तर मलाई डटेड बोर्डर चाहियो अरे, डटेड बोर्डर। कलर चाहिँ यसको के हुन्छ, कलर चाहिँ यसको ब्लू राखिदिउँ है त, ब्लू। डटेड बोर्डर ब्लूमा आयो नि त। यी चार ठाउँमा चार थरीको हाम्रो बोर्डर आयो नि त। यसरी चाहिँ हामीले बोर्डर पनि यसरी हामी आफैले बनाउन मिल्छ है त। यो भयो हाम्रो सेकेन्ड प्याराग्राफमा है। जस्तै अब मलाई अघि त हामीले रेडियस राखेको थियौँ, बोर्डर रेडियस त मेरो चारैवटा कुनाको रेडियस यस्तो बन्यो नि त। अब मलाई होइन कि मलाई टपको मात्रै बोर्डरको रेडियस चेन्ज गर्नु छ, तल बटममा चाहिँ मलाई रेडियस बनाउनु छैन भने के गर्न सकिन्छ भन्दाखेरि मलाई चाहिँ बोर्डर भन्ने, बोर्डर कहाँको त टपको, बोर्डरको टपमा होइन। त्यसको पनि कुन छैन लेफ्ट साइडमा अनि रेडियस कति चाहियो मलाई 3px भनेर हाल्छु होइन। बोर्डरको टपको यहाँ भनेपछि अलिकति देखिन भने 13px हाल्छु है म यहीँ। बोर्डरको टपको लेफ्ट साइडमा मात्रै मेरो रेडी चाहियो नि त। मलाई अब बोर्डरको यहाँनिर बटम राइटमा पनि गर्नु छ भने चाहिँ के गर्ने भन्दाखेरि सेम गर्ने भयो। जस्तै बोर्डरको होइन, बोर्डरको बटम, बटममा होइन, बटमको राइटमा, बटमको राइटमा रेडियस कति हाल्नु पऱ्यो मलाई 13px हाल्नु पऱ्यो भनेपछि के हुन्छ मेरो पनि राइटमा यसरी रेडियस भयो नि त। हो माथिपट्टि भएन, यहाँ नि भएन, यहाँ नि भएन। सो हामीले चाहिँ यसरी इन्डिभिजुअल साइडको पनि हामीले बोर्डरलाई चाहिँ कस्टमाइज गर्न मिल्छ है त। अब हामीले अर्को कुरा गरौँ इमेज कसरी हाल्ने त ब्याकग्राउन्डमा होइन। त्यसको लागि म एउटा अर्को प्याराग्राफ बनाउँछु। प्याराग्राफमा चाहिँ दिस इज थर्ड प्याराग्राफ है। अब यस आइडी पनि राखिदिन्छु एउटा म, आइडी थर्ड भनेर है, ह्याज थर्ड होइन। यसरी राख्छु म। अनि म यो कलर सबै सेम राखिदिन्छु, यसरी हाइट विथ सबै सेम है। यहाँ पनि सबै सेम होस् है। यहीँ थर्ड प्याराग्राफ पनि मेरो सेम भयो। अब चाहिँ मलाई के चाहिन्छ भन्दाखेरि मलाई चाहिँ जस्तै ब्याकग्राउन्डमा इमेज राख्नु पऱ्यो है। त्यसको लागि पहिला सुरु म इमेज तान्छु, फ्लावरको इमेज है, फ्लावर इमेज भनेर तान्छु। जस्तै मलाई यो फ्लावर चाहियो होइन, यो फ्लावर चाहिन्छ, मलाई यसलाई सेभ गर्छु, सेभ इमेज एज गर्छु।
र यसलाई चाहिँ म कहाँ राख्छु भन्दाखेरि यसलाई चाहिँ म फ्रन्ट इन प्रोजेक्टको अघिकै फोल्डरमा राख्छु मेरो फ्रन्ट इन डेभलपमेन्ट भन्ने फोल्डर छ है यो फोल्डर है यो फोल्डरको चाहिँ आइएमजी भित्र राखिदिन्छु म सेभ गरिदिन्छु है त सेभ भयो है त ओके अब हामी इमेज कहाँ छ त भन्दाखेरि इमेज चाहिँ कहाँ छ त इमेज चाहिँ आइएमजी भित्र होइन यो अनटाइटल डट जेपिजी भन्ने छ है त सो यसको लागि चाहिँ म के गर्छु भन्दाखेरि ब्याकग्राउन्ड इमेजको लागि चाहिँ बिआइएम लेख्नुहोस् बिआइएम लेखेर इन्टर हान्नुहोस् है बोर्डर इमेज आउँछ है बोर्डर इमेज आयो तर त्यो हामीलाई चाहिएको होइन हामीलाई चाहिँ ब्याकग्राउन्ड इमेज चाहिएको हो यहाँ आयो ब्याकग्राउन्ड इमेज चाहियो अनि ब्याकग्राउन्ड इमेज पछि के लेख्नुहोस् भन्दाखेरि युआरएल लेख्नुहोस् है युआरएल लेखेपछि इन्टर हान्नुहोस् अनि यहाँ चाहिँ माथिपट्टि यसरी कमा दिनुहोस् यसलाई के भन्छ सिङ्गल ब्रेस के भन्छ नि यसलाई हो यसो दिइसकेपछि यहाँ चाहिँ हामीले अब पाथ दिनु पऱ्यो जस्तै हजुरको त सेभ छ नि त इमेज सो डट दिएपछि के हुन्छ डट डट दिएपछि हामी एक स्टेप बाहिर आउँछौँ स्ल्यास डट स्ल्यास इमेजभित्र छ अनटाइटल र जेपिजी हजुरले चाहिँ पाथ दिनु पऱ्यो फाइलको होइन सो यति गरेपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँ हजुरको ब्याकग्राउन्ड इमेज आयो नि त सो इमेज त आयो होइन अब के हुन्छ भन्दा म एकचोटि बोर्डरको यो हाइट चाहिँ बढाइदिन्छु है हाइटलाई चाहिँ म कति गर्छु 1100 पिएक्स गर्छु भनेपछि मेरो बोर्डर लामो भयो है लामो त भयो अब हेर्नु है यहाँनिर दिस इज थर्ड प्याराग्राफ भन्यो इमेज यहाँ भयो फेरि अर्को पनि इमेज तल आयो नि त बोर्डरको हाइट अनुसार होइन बोर्डरको हाइट कत्रो छ त हाम्रो 1100 पिएक्सको छ है भनेपछि बोर्डरको हाइट भरिन्जेलसम्म मेरो फ्लावर त रिपिट भइरहेको छ नि त तर मलाई फ्लावर चाहिँ रिपिट गर्नु छैन मलाई एउटा मात्रै फ्लावर चाहिएको छ भने चाहिँ के हुन्छ भन्दाखेरि बोर्डरको होइन ब्याकग्राउन्ड इमेज ब्याकग्राउन्ड रिपिट भन्ने हुन्छ है ब्याकग्राउन्ड रिपिट भन्ने हुन्छ जस्तै मैले रिपिट एक्स गर्छु भने चाहिँ मेरो एक्सपट्टि मात्रै रिपिट हुन्छ है मेरो यो साइडमा मात्रै रिपिट हुन्छ यतापट्टि मात्रै रिपिट हुन्छ है एक्स भनेको यो हो नि त एक्स एक्सिस अब जस्तै मैले रिपिट वाइ गर्छु भने मेरो वाइ एक्सिसमा मात्रै रिपिट हुन्छ यसरी जस्तै मैले अब नो रिपिट हाल्छु भने चाहिँ मेरो रिपिटै हुँदैन क्या नो रिपिट हाल्छु भने चाहिँ मेरो चाहिँ एउटा मात्रै इमेज आयो है एउटा मात्रै इमेज आयो नि त रिपिट भएन नि त अब के हुन्छ भन्दाखेरि जस्तै मलाई अब यो इमेजलाई चाहिँ जस्तै मलाई के गर्नु छ भन्दाखेरि सानो पार्नु छ अहिले म के गर्छु भन्दाखेरि वेट पनि बढाउँछु है त वेट चाहिँ म 1350 गर्छु है अब यत्रो भयो नि त होइन अब जस्तै अब मेरो बोर्डर त यत्रो भयो नि मेरो ब्याकग्राउन्ड त यत्रो भयो नि त अब यसलाई चाहिँ इमेजलाई चाहिँ मैले सेन्टर गर्नु छ भने चाहिँ के हुन्छ भन्दाखेरि सेन्टर गर्नको लागि चाहिँ ब्याकग्राउन्ड पोजिसन भन्ने हुन्छ है ब्याकग्राउन्ड पोजिसन यसलाई चाहिँ मैले सेन्टर टप लेखिदिन्छु यो भनेको के भन्दाखेरि मेरो सेन्टरको टपमा बस्छ कि यसरी होइन मलाई बिचमा चाहियो भनेको सेन्टर सेन्टर गऱ्यो भने के हुन्छ सेन्टरको पनि सेन्टरमा आएर बस्छ कि यसरी है बुझ्नुभयो नि अब सेन्टरको ठाउँमा हामीले पिएक्स पनि हाल्यौँ जस्तै मैले यसमा 12 पिएक्स लेख्छु भने सेन्टरको चाहिँ 12 पिएक्स यो भन्दा ठ्याक्कै 12 पिएक्स यता आयो नि त अब होइन मलाई टपमा चाहिएको छ भने चाहिँ टप लेख्छु टपको 12 पिएक्स यता आयो नि त अब जस्तै मलाई 122 पिएक्स दिन्छु भने 122 पिएक्स यता आउँछ यसरी है जस्तै मलाई टप होइन मलाई यहाँ पनि पिएक्समा हाल्नु छ भने चाहिँ कसरी छ 90 पिएक्स हाल्छु भने कहाँ हाल्ने भयो त यो ठ्याक्कै 90 पिएक्समा जाने भयो यो चाहिँ एक्स एक्सिस भयो यो चाहिँ वाइ एक्सिस भयो कि हजुरहरूको बुझ्नुभयो नि हो अब यसै गरी हजुरहरूले जस्तै यहाँ मुनि लानु छ भने के हुन्छ भन्दाखेरि बटम हुन्छ 112 पिएक्स यहाँ चाहिँ बटम राख्यो भने के हुन्छ मेरो मुनि जाने भयो यसरी अब यसरी नै हजुरहरूले चाहिँ ब्याकग्राउन्ड इमेजहरू पनि आफैले राख्न मिल्ने हुन्छ है त सो आजको भिडियोमा चाहिँ हामीले के हेरौँ भन्दाखेरि आजको भिडियोमा चाहिँ हामीले बोर्डर कसरी बनाउने बोर्डरको स्टाइल कसरी बनाउने रेडियस कसरी बनाउने सँगसँगै ब्याकग्राउन्ड इमेज कसरी हाल्ने र ब्याकग्राउन्ड इमेजमा चाहिँ पोजिसन कसरी मिलाउने त्यो कुराहरू चाहिँ हामीले बुझ्यौँ है त यदि हजुरहरूलाई के कन्फ्युजन छ भने चाहिँ हजुरहरूले कमेन्ट गरेर सोध्न सक्नुहुन्छ र हजुरहरूले मलाई सोसियल मिडियामा पनि कनेक्ट गरेर चाहिँ क्वेसनहरू गर्न सक्नुहुन्छ है त थ्याङ्क यू सो मच